नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। असार लागेपछि पुँजीगत खर्च ह्वात्तै बढ्यो। चालु आर्थिक वर्षको असार महिनामा प्रतिदिन 1 अर्ब 23 करोड रुपैयाँ पुँजीगत खर्च हुँदै। स्वास्थ्य मापदण्ड अपनाएर होटल सञ्चालनको पहलमा व्यवसायी। प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब 11 लाख होटल मजदुर बेरोजगार। आर्थिक गतिविधि सुस्त भए पनि वाणिज्य बैंकहरूको कर्जाको विस्तार भने लक्ष्यभन्दा अधिक। कोरोनाकै बीच 26% बढ्यो। शेयर बजारमा कर्जा प्रवाह उच्च। मुलुककै प्रमुख भन्सार नाकाको रूपमा रहेको वीरगञ्ज भन्सारले चालु आर्थिक वर्षको पछिल्लो 11 महिनामा लक्ष्यभन्दा करिब 1.5 अर्ब कम राजस्व असुल। 11 महिनामा 1 खर्ब 53 अर्ब राजस्व सङ्कलन। र कोरोना महामारीका कारण कपिलवस्तुका विपन्न वर्गमा खाद्यान्न सङ्कट देखिन थाल्यो। अप्ठ्यारो समयमा पनि स्थानीय सरकारबाट सहयोग नपाएको स्थानीयको गुनासो। बिजनेस टुडेको सुरुमा असार लागेपछि पुँजीगत खर्च बढेको सम्बन्धी समाचार। चालु आर्थिक वर्ष 2077-78 को असार महिनामा अघिल्लो महिनाको तुलनामा तेब्बर भन्दा बढी अर्थात् प्रतिदिन 1 अर्ब 23 करोड रुपैयाँ पुँजीगत खर्च हुन थालेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार महिनाको पहिलो 11 दिनमा 13 अर्ब 57 करोड बराबरको रकम खर्च भएको छ। यसअघि प्रतिदिन 42 करोड 84 लाख रुपैयाँको औसत खर्च हुने गरेकोमा असार लागेपछि पुँजीगत खर्च बढेको हो। सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखे पनि असार 11 गतिसम्म जम्मा 44.39% अर्थात् 1 खर्ब 56 अर्ब 65 करोड बराबरको पुँजीगत खर्च गरेको छ। त्यसैगरी चालुतर्फ सरकारले 76.85% अर्थात् 7 खर्ब 29 अर्ब रुपैयाँ खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षमा 9 खर्ब 49 अर्ब रुपैयाँ खर्च गर्ने लक्ष्य राखेको छ। साथै वित्तीय व्यवस्थातर्फ 42.83% अर्थात् 73 अर्ब 79 करोड रुपैयाँ खर्च भएको छ। निषेधाज्ञा खुकुलो भएसँगै विभिन्न क्षेत्रहरू चलायमान हुने अवस्थामा पुग्दा होटल व्यवसाय भने पूर्णतया सञ्चालनमा आएका छैनन्। अहिले सरकारले तोकेको केही होटलमा क्वारेन्टिन सञ्चालन भए पनि होटल व्यवसाय स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालनको पहलमा व्यवसायी लागि परेका छन्। तर यसको प्रत्यक्ष मार भने होटल मजदुरले बेहोर्नु परेको छ। सरकारले साउन 6 गतेबाट औपचारिक रूपमा बन्दाबन्दी नरहेको घोषणा गर्दै विभिन्न क्षेत्रलाई सुचारू गराउन आदेश दिएको छ। सीसीएमसीले पनि तयार गरेको स्वास्थ्य मापदण्ड पूरा गर्ने होटललाई क्वारेन्टाइन होटलमा परिणत गर्न मिल्ने नीति सरकारले प्रदान गरेको होटल एसोसिएसनका अध्यक्ष विनायक शाह बताउनुहुन्छ। उहाँले होटल क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब 11 लाख कामदार आबद्ध रहेको र आबद्ध कामदारलाई हाल काम नभए पनि राहतको लागि केही रकम भने प्रदान गरिएको बताउनुभयो। हवाई उडान सुचारू भएपछि पनि ग्राहक कम हुने भएकाले होटलहरूबीच अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने सम्भावना देखिएको व्यवसायीहरूले बताएका छन्। तर अन्तर्राष्ट्रिय हवाई उडान सुचारू नहुँदासम्म ठूला होटलहरूले ग्राहक पाउन लगभग असम्भव जस्तै देखिन्छ। नेपाल सरकारले एउटा श्वेतपत्र एउटा योजनाबद्ध ढङ्गले एउटा एकीकृत यसरी अगाडि बढ्छ उद्योग व्यवसाय पर्यटन उद्योग भनेर एउटा पेपर ल्याइदिएको खण्डमा त्यो चाहिँ सङ्घीय सरकार प्रादेशिक सरकार अब स्थानीय सरकार हामी निजी क्षेत्र सबैले त्यो अनुसारको हामी काम गर्न पाउँथ्यौँ र हामी अगाडि बढ्थ्यौँ। संसारको प्र्याक्टिस पनि त्यही छ। आज संसारका कतिपय देशहरूले तङ्ग्रिएको अवस्था छ, त्यहाँ पनि बिस्तारै त्यो योजनाबद्ध ढङ्गले अगाडि बढाएको छ। र अर्को कुरा चाहिँ यो खोप चाहिँ अधिकतम मात्रामा खोप उपलब्ध हुनु पर्यो। नत्र अन्तर्राष्ट्रिय पर्यटकहरू अब खोप नभएको सङ्क्रमण हुन्छ भने डरले त आउँदैनन्। त्यसकारणले नेपालीहरूमा बढीभन्दा बढी खोप लगाउन पाइयो, हाम्रो होटल क्षेत्रमा काम गर्ने फ्रन्ट लाइनरहरूलाई खोप लगाउन पाइयो भने हामी अगाडि बढ्न सक्छौँ।
अन्तर्राष्ट्रिय श्रम संगठन ILO का अनुसार नेपालमा कार्यरत मध्ये रोजगारी गुमाउनेको संख्या 16 लाखदेखि 20 लाखसम्म पुगेको आकलन गरिएको छ। उहाँले संयुक्त ट्रेड युनियन संघ र होटल एसोसिएसन बीच भएको सम्झौता अनुसार रोजगारविहीन भएकाहरूलाई न्यूनतम रकम भने प्रदान गरिँदै आएको बताउनुभयो। यो बीचमा हामी संयुक्त ट्रेड युनियन र होटल एसोसिएसन अफ नेपाल हान बीचमा चाहिँ एउटा सम्झौता गरेर हामीले 2021 डिसेम्बरभरिमा चाहिँ कोही न केही राहत स्वरूप अब अहिले चाहिँ परिस्थिति हामी त मान्छेलाई सेवा गरेर आफ्नो रोजगारी चलाउनु पर्ने ठाउँमा अहिले यो चाहिँ पाहुनाहरू नै नआएको अवस्था, गेस्टहरू नै नआएको अवस्थामा सम्पूर्ण होटल प्रतिष्ठानले बन्द रहेको अवस्थामा पनि केही न केही रोजगारी नटुटोस् भन्ने हिसाबले हामीले ह्यान्डसँग एउटा न्यूनतम खालको सहमति गरेका छौँ। त्यसलाई अब एकदम त्यसले लामो समय धानिन्छ गरिन्छ भन्ने हिसाबले नभइकन कम्ती रोजगारीमै हुनुहुन्छ साथीहरू भनेर जोड्ने हिसाबले यो ह्यान्डसँग एउटा सम्झौता गरेका छौँ 2021 भरिको लागि। त्यसमा न्यूनतम साथीहरूले चाहिँ सुविधा प्राप्त गर्नुहुन्छ। सरकारले पुनः होटल सञ्चालन गर्ने आदेश दिए मात्रै त्यसबाट होटल व्यवसायीहरूलाई थोरै मात्रा भए पनि राहत पुग्ने सम्भावना देखिन्छ। उत्पादनतर्फ 4,60,000, निर्माणतर्फ 4,04,000, होलसेल तथा रिटेल ट्रेडमा 7,80,000, यातायात तथा स्टोरेजमा 2,11,000ले रोजगार गुमाएका छन्। यस्तै आवास तथा फूड सर्भिसमा 62,000 र अन्य क्षेत्रमा 80,000ले रोजगारी गुमाएको तथ्याङ्क रहेको छ। बिजनेस प्लस टेलिभिजनको लागि निमिषा कार्कीको रिपोर्ट। वाणिज्य बैंकहरूको कुल कर्जा लगानी गत साउनमा 29 खर्ब 3 अर्ब रहेकोमा असारको पहिलो सातासम्ममा त्यो 7 खर्ब 47 अर्बले बढेर 36 अर्ब 50 अर्ब पुगेको छ। यो गत असार अन्त्यको तुलनामा यो करिब 26% वृद्धि हो। समग्र बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रभावित कर्जा पनि उत्साहजनक रूपमा बढेको छ। चालु आर्थिक वर्षको वैशाखसम्ममा त्यस्तो कर्जा 24.35%ले वृद्धि भएर 40 खर्ब 61 अर्ब पुगेको छ। चालु आर्थिक वर्षको सुरुदेखि वैशाखसम्ममा कर्जा 24.35%ले वृद्धि भएर 40 खर्ब 61 अर्ब पुगेको छ। राष्ट्र बैंकको तथ्याङ्कले भने वैशाखसम्ममा सबैभन्दा धेरै शेयर धितो कर्जामा 87%ले वृद्धि भएर 94 अर्ब, आयातका लागि जाने ट्रस्ट रिसिप्ट तथा आयात कर्जा 46.5%ले बढेर 2 अर्ब, विपन्न वर्गमा जाने कर्जा 41.4%ले बढेर 2 खर्ब 85 अर्ब पुगेको जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काली गण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको कार्यालय बुटवलमा स्थापना भएको छ। कार्यालयको उपप्रधानमन्त्री विष्णु पौडेलले शनिबार उद्घाटन गर्नुभएको हो। गण्डकी र लुम्बिनी प्रदेशका जिल्ला हुँदै बग्ने नारायणी नदीमा मिसिने काली गण्डकीको पानी तिनाउ नदीमा मिसाएर रूपन्देही, कपिलवस्तु र नवलपरासीमा सिँचाइ गर्ने आयोजनाको उद्देश्य रहेको छ। बहुप्रतीक्षित र महत्वाकांक्षी काली गण्डकी तिनाउ डाइभर्सन आयोजनाको काम अघि बढेको छ। अर्थसहित गृह, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ गरी 5वटा मन्त्रालयको जिम्मेवारी पाएका विष्णु प्रसाद पौडेलले बुटवलमा शनिबार आयोजनाको कार्यालय उद्घाटन गर्नुभएको हो। हामीले चाहिँ पहिलो पावर हाउस दोभानबाट तिनाउ खोलामा हामीले निश्चित मात्रामा पानीको प्रवाह गर्छौं ताकि तिनाउ नदीमा पनि हामीले चाहिँ तिनाउ नदीमा सञ्चालित डाँड प्रणालीहरू 4 तपा तथा 16-36 जस्ता सिँचाइ प्रणालीहरूमा हिउँद र वर्षा सबै समयमा पर्याप्त पानी हामीले चाहिँ प्रवाहित गर्न सकौं, सिँचाइ सुविधा विस्तार गर्न सकौं। त्यस हिसाबले हामी त्यो गर्छौं। यो आयोजनाको कार्यान्वयनका लागि विद्युत उत्पादनसम्म करिब 64 अर्ब, सिँचाइ संरचना र सिंचित तथा विकाससम्म करिब 74 अर्ब गरिकन जम्मा 138 अर्ब, 1 खर्ब 38 अर्बको लागतको प्रारम्भिक अनुमान छ। काली गण्डकीको पानी तिनाउ नदीमा खसालेर रूपन्देही र कपिलवस्तुका खेतमा सिँचाइ पुर्याउने तथा 126 मेगावाट विद्युत निकाल्ने योजना आयोजनाको छ। बुटवलमा कार्यालय स्थापनासँगै आगामी वर्षभित्र सक्ने गरी विस्तृत परियोजना प्रतिवेदन तयार हुनेछ।
यसको हामीले हाइड्रो पावरसम्मको डिटेल स्टडी पुरा गरिसकेका छौँ र यो आयोजना सुरु भइसकेपछि आयोजना कार्यालय स्थापना भएपछि हामीले तत्कालै यही वर्ष नै हामीले EIA को काम, त्यस पछाडि यो सिँचाइ संरचनाहरूको DPR गराउने काम, जग्गा अधिग्रहणको कामहरू र अन्य आयोजना सञ्चालन गर्नुभन्दा टेन्डर गर्नुभन्दा अगाडि गर्ने कामहरू हामीले आगामी वर्षमा नै यसलाई सुरुवात गर्छौँ र यो 10-12 वर्षभित्रमा यहाँको लगभग 1,07,000 हेक्टर जमिनमा हामीले 12 महिना चाहिएको मात्रामा चाहिएको जति पानी सिँचाइको लागि उपलब्ध हुनेछ। कुल 138 अर्ब लागत अनुमान गरिएको यस आयोजनाको लागि विद्युत उत्पादनसम्म करिब 64 अर्ब र सिँचाइ संरचना र सिंचित क्षेत्र विकासका लागि करिब 74 अर्ब लागत अनुमान गरिएको छ। मुलुककै प्रमुख भन्सार नाकाको रूपमा रहेको वीरगञ्ज भन्सारले चालु आर्थिक वर्षको पछिल्लो 11 महिनामा लक्ष्य अनुरूपको राजस्व असुली गरेको छ। लक्ष्यभन्दा करिब 1.5 अर्ब कम राजस्व असुल गरेको छ। वीरगञ्ज भन्सारले चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 11 महिनासम्म 1 खर्ब 55 अर्ब 52 करोड 26 लाख 71 हजार लक्ष्य पाएकोमा 79% अर्थात् 1 खर्ब 53 अर्ब 98 करोड 62 लाख 46 हजार राजस्व असुली गरेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। गत आर्थिक वर्ष 2076-77 मा जेठ मसान्तसम्म 11 महिनामा 1 खर्ब 73 अर्ब 80 करोड 62 लाख 18 हजार लक्ष्य पाएकोमा 64% अर्थात् 1 खर्ब 11 अर्ब 86 करोड 61 लाख 25 हजार मात्र राजस्व सङ्कलन गरेको थियो। पछिल्लो महिनामा 52 अर्ब बढी असुली भएको भन्सार कार्यालय वीरगञ्जले जनाएको छ। वीरगञ्ज भन्सारबाट हुने आयात 21.33% ले बढेको छ। बाँकेको राप्ती गाउँपालिकामा रहेको न्यायिक समितिको काम प्रभावकारी देखिएको छ। स्थानीय स्तरमा आउने मुद्दाहरूलाई न्यायिक समितिबाट समाधान हुँदा स्थानीयले अदालती झन्झटबाट मुक्ति पाएका छन्। स्थानीय नागरिकका विषयमा उठेका समस्या तथा विवादको समाधान गर्न बनेको राप्ती सोनारी गाउँपालिकाको न्यायिक समितिको काम प्रभावकारी देखिएको छ। न्यायिक समितिले गरेको कामबाट स्थानीय सन्तुष्ट छन्। अब गाउँघर हो, सानोतिनो झगडा त भइहाल्छ गाउँघरमा होइन। अब सानोतिनो झगडाहरू हिंसाहरू भयो, त्यो सब गाउँघरकै जस्तै यहाँ महतो हुनुहुन्छ उहाँहरू अगाडिका जान्ने बुझ्ने मान्छेहरूलाई बोलाएर गाउँको समस्या चाहिँ गाउँमै समाधान गर्ने गरेका छ अहिलेसम्म होइन। अनि यो जग्गाको बारेमा चाहिँ अहिलेसम्म यो गाउँमा चाहिँ मिलाउनु गरेका छैन। त्यो अंशबन्डाको बारेमा नम्बरी जग्गा भइन्छ सिधै अंशबन्डा नै भइहाल्छ। जस्तै 1-2 कट्ठा भयो ऐलानीहरू, त्यो बारेमा भाइ भाइ विवाद गर्छन् अनि त्यसपछि त्यो अलि मिल्दैन त्यो कुरा। गाउँपालिकामा गत आर्थिक वर्ष 2076-77 मा 52वटा मुद्दा दर्ता भएको र चालु आर्थिक वर्ष 2077-78 मा 14वटा मुद्दा दर्ता भएका छन्। गाउँघरको सानोतिनो झैझगडा हिंसाहरू गाउँमै जान्ने बुझ्नेहरूलाई बोलाएर समस्याको समाधान गर्ने गरिएको छ। विशेष गरी एलानी जग्गा भएको ठाउँहरूमा बढी विवाद देखिने गरेको छ। घरेलु हिंसा, महिला बालबालिका हिंसा अलि कम आउने र जग्गा विवाद सम्बन्धी मुद्दाहरू नै बढी आउने गरेको राप्ती सोनारी गाउँपालिकाका उपप्रमुख धनीकुमारी खत्री बताउनुहुन्छ। हाम्रो मुद्दा भन्न पर्दा धेरै जस्तो आलीसादीको जग्गा विवादको आउँछ। अब त्यसैमा पनि लम्बरी जग्गा भयो भने हामीले सके वडाले मिलाउँछ, नभए पालिकामा आउँछ, पालिका स्तरीय मिल्छ। त्यति गरी पनि अब पालिकामा पनि मिलेन भनेपछि हामीले चाहिँ जिल्ला अदालतमा सिफारिस गर्छौँ र उहाँबाट चाहिँ फैसला हुन्छ। यो अलि हामीलाई अप्ठ्यारो पार्ने भनेको ऐलानी जग्गाहरू। ऐलानी जग्गाहरूको विवादले अब कसैले बाटो रोक्यो भन्छ, कसैले चाहिँ मेरो आली च्यापिदियो भन्छ, कसैले चाहिँ मेरो यसरी जग्गै चाहिँ जोतिदियो भन्छ। अब धेरै जस्तो ऐलानी जग्गाको विवादहरू आउँछ हामीलाई। यही हो, घरेलु हिंसा सम्बन्धीको बरु अलिक कम आउँछ। हामीलाई जग्गा विवादको आलीसादीको कुलाको खेत जोतिदियो यस्तै यस्तै बार हालिदियो भन्ने आलीसादी सम्बन्धी धेरै जग्गै विवाद आउँछ। पालिकामा समाधान हुन नसकेका मुद्दाहरू अदालतमा पठाउने गरिएको छ। विशेष गरी त्यस यता मुद्दाहरूमा एलानी जग्गा भएको ठाउँहरू छन्। हरेक पालिकामा विवाद समाधानका लागि उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गरिएको हुन्छ। स्थानीय निकायको क्षमता अभिवृद्धि गर्दै जाने हो भने अदालती झन्झटबाट जनताले मुक्ति पाउने देखिन्छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण कपिलवस्तुका कमजोर आर्थिक अवस्थामा रहेको परिवारहरूमा खाद्यान्न सङ्कट देखिन थालेको छ। विशेष गरी अति विपन्न एकल महिला, अपाङ्ग, अल्पसंख्यक, नटुवा समुदाय लगायतका गरिब घर परिवार खाद्यान्न सङ्कट देखिन थालेको हो। कोरोना महामारीका कारण कपिलवस्तुका विपन्न वर्गमा खाद्य सङ्कट परेको छ। एकल महिला, अपाङ्ग, अल्पसंख्यक, नटुवा समुदाय लगायतका घर परिवारमा खाद्यान्न सङ्कट देखिन थालेको हो। अप्ठ्यारो समस्यामा पनि स्थानीय सरकारको कुनै सहयोग नपाएको उनीहरूको गुनासो छ। दुःख पाएर बसिएको छ, खाने समस्या छैन, बस्ने ठाउँ छैन, गाछ छैन, बात छैन। यस्तोमा कसरी गरिब गुर्जालाई कति दुःख भएको छ, कसरी बाँच्ने, के गर्ने। यस्तो बाटो रोडमा बसिएको छ, यो उजागर कहाँ बस्ने, हमारा घास बात छैन। हम जो है सड़क पे रोड छाप में बैठा हन, हमारे पास में खाए के लिए नाई है, रोड छाप में बैठा हन। और उसके बाद में हमारे पास में जो है रहे के लिए भी जगह ज़मीन कुछ भी नाई है। और उसके बाद में हमारे फुटपाथ में बैठा हुआ गा है। और यहाँ से कि जो है माहौरी होम से भी हमन के सहायता कुछ मिला रहा साहब, वही वजह से हमरे जो है अभी तक खावा जिया जाता है। हमन के क्यों यहाँ सहायता करे वाला माहौरी होम ही उठो हो जाए। अहिले हामीलाई विभिन्न सञ्चारकर्मीहरूले र विभिन्न अभियन्ताहरूले त्यस्ता प्रकारका नामहरू चाहिँ हामीलाई पठाइराख्नु भएको छ, जो चाहिँ राहत पाउनुपर्ने आवश्यक हुनुहुन्छ भन्ने। यी व्यक्तिहरूलाई अब राहत दिनको लागि अब चाहिँ फुड ब्याङ्क सञ्चालन गरेर विभिन्न सहयोगी मनकारी सहयोगी हातहरूसँग सहयोग लिएर त्यो सहयोगलाई चाहिँ सम्बन्धित जुन परिवार छ, लक्षित परिवार छ, त्योसँग पनि फुड ब्याङ्क सञ्चालन गर्नुपर्छ भनेर सृजना गरेका छौँ। कोरोना भाइरससँगै लगातारका वर्षाले दुःख पाएका स्थानीयलाई स्थानीय सामाजिक सङ्घ संस्थाको पहलमा केही सहयोग पुर्याइएको छ। जनताको अप्ठ्यारोमा वडा तथा नगरपालिकाले प्रयास गरिरहेको भए पनि उपलब्धि खासै देखिन सकेको छैन। जस्तो दुकान, पानको दुकान भयो, नाउको दुकान भयो, सैलुन भयो, यस्तो मान्छेलाई एकदम धेरै मर्का पर्यो। यति मर्का पर्यो कि उहाँले भाडा पनि दिन सक्दैन, खाना पनि पुगेन। तो हामी के गर्छौँ वडाबाट वास्तवमा गरिब कुन मान्छे हो, त्यो गरिबको हामी सङ्कलन गर्दैछौँ। वास्तवमा कुन मान्छेलाई खाना पुगेन, कुन मान्छे सैलुनमा छ, कुन मान्छे पानको दुकान छ, कुन सानो दुकान छ, त्यसको हामी सङ्कलन गर्दैछौँ। सङ्कलन गरेर हामी के हो, अब पैसा त हाम्रो नगरपालिकामा हाम्रो बजेट समेत आउँछ। अनि हामी बजेट बनाउँदाखेरि हामी त्यसको हामी धेरै ध्यान दिएछौँ, ध्यान दिएर बजेट बनाउँछौँ। त्यसको वास्तवमा जो छ छाना मुक्त। अब हामी टिनको समस्या हाम्रो नगरपालिकामा धेरै ठुलो छ, त्यसको हामी 3 सालदेखि निरन्तर तबै छाना मुक्त गराउन लागेको छौँ। त्यसमा हामी अब जम्मा 4 वार्ड मात्रै हो, अरू वार्ड भइरहेछ। कपिलवस्तुमा खानको साथै आवासको लागि छानोको समेत अभाव भएको छ। गरिब घरधुरीको तथ्याङ्क निकालेर फुसको छाना मुक्त गर्ने योजना रहेको भए पनि ठोस सकारात्मक नतिजा आउन भने सकेको छैन। यसतर्फ स्थानीय तहको ध्यान जानु आवश्यक छ। कपिलवस्तुबाट शम्भु मालीको रिपोर्ट। बागलुङमा स्थानीय जातको कुखुराको व्यावसायिक पालनप्रति आकर्षण बढेको छ। कोरोना भाइरसका कारण उद्योग कल कारखाना बन्द भइरहेको अवस्थामा युवा व्यवसायी स्थानीय जातको कुखुरा पालनबाट राम्रो आमदानी गर्न सफल भएका छन्। स्थानीय स्तरमै चल्ला निकाल्ने ह्याचरी मेसिन राखेपछि लोकल कुखुरा, बट्टाई, लोकल हाँसका चल्ला निकाल्न सहज भएको छ। राजनीति जागिर भन्दा पनि कृषि कर्म पनि हामी नेपालीको काम रहेछ हैन। त मैले 14-15 वर्ष जागिर खाएँ। अब राजनीति पेसामा लाग्यो, तर जो मान्छे उत्पादनमा जोडेको नि त्यसले आर्थिक उन्नति गर्न सक्दैन। त्यही कारणले मैले अहिले के गरिरहेको छु भने अब 4-5 वर्ष भयो मैले गर्न लाग्यो। अहिले मेरो मेसिन छ, मेसिनबाट चल्ला ह्याचर हुन्छ हैन। जस्तो केराहरू लगाएको छु, मैले सुन्तला कागज लाउँछु। जो मान्छे उत्पादनमा जोडिन्न नि, उत्पादनमा जोडिनु पर्यो। उत्पादन भएपछि आफूलाई आम्दानी हुन्छ, आम्दानी भएपछि मात्रै आर्थिक राज्य के हुन्छ, राष्ट्र उत्पादन बढ्छ। त्यही कारण हामी जस्तो मान्छेहरू, हामी जस्तो अलिकति सृजनशील मान्छेहरूले उत्पादन जोड्नुपर्छ। जस्तो अहिले मैले बाहिरबाट दाना साना मगाइदिँदा आफै घरै हामी दाना पाउँछौँ। स्थानीय जातका कुखुराको मासु, अण्डा स्वादिष्ट तथा स्वस्थकर हुने हुँदा उपभोक्ताले रुचाएका छन्। कोरोनाको कारण स्थानीय उत्पादनको खोजी हुन थालेपछि कृषकहरूको स्थानीय जातको कुखुराको पालनमा आकर्षण बढेको हो।
अहिले लोकलमा चाहिँ घाँटी फिले, साकिनी, दुम्सी, गुजुमुजे छ अनि फेन्सीमा चाहिँ जापानिज ब्यान्टम अनि सिल्की, पोलिस जातको चल्लाहरू चाहिँ हामीले अहिले यहाँ चल्लाहरू छ। हामीले त्यो लोकलको चाहिँ एक दिने चल्लालाई चाहिँ 80 रुपियाँ अनि यो हाम्रो फेन्सी कुखुराहरूको चाहिँ हामीले जोडीमा दिने गरेछौँ। जोडीको चाहिँ 500 पर्छ एक दिनको लागि चाहिँ। यसो थियो हामीले सुरुमा चाहिँ हामीले लोकल कुखुरा पालन भनेर लोकल कुखुराहरू पाल्ने मासुको लागि मात्रै बेसी गरेका थियौँ। अनि बिस्तारै बुझ्दै गएपछि अब मेसिनमै सञ्चालन गरिसकेपछि आफूलाई पनि चल्ला राख्नलाई सजिलो अनि ग्राहकहरूले पनि यहाँ कुखुरा लाने मान्छेहरूले पनि चल्ला लानु पऱ्यो भनिसकेपछि त्यो यसरीको आइडिया आएर चाहिँ हामीले अहिले यहाँ चाहिँ सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई आफूलाई घरमा राख्न पनि एकदम सहज भएको छ र यहाँ वरिपरि टाढाबाट चल्लाको माग हुँदाखेरि पनि हामीले यहाँबाट पुर्याइरहेको छौँ। काठमाडौँ, हेटौँडा, कपिलवस्तु र पोखराका ह्याचरीबाट लोकल अण्डाको माग आउने गरेको छ। घरायसी प्रयोगका लागि अण्डा माग गर्नेको संख्या पनि बढ्दो छ। अन्य जातको भन्दा स्थानीय जातको कुखुराको मूल्य झण्डै दुब्बर छ। जिउँदो कुखुरा प्रति किलो 700 र अण्डा 16 रुपैयाँ गोटामा बिक्री हुने गरेको छ। आइतबार नेप्से सूचक 27.38 अङ्कले बढेर 2870.38 बिन्दुमा पुगेर बन्द भएको छ। आइतबार 227 कम्पनीको 2 करोड 9 लाख भन्दा बढीको किता शेयर खरिद बिक्री भएको छ भने 7 अर्ब 16 करोड रुपैयाँ भन्दा धेरैको शेयर कारोबार भएको छ। साताको पहिलो कारोबार दिन सेन्चुरी बैंक र अप्पर तामाकोशी हाइड्रो पावरको शेयर मूल्य सर्किट लेभलमा वृद्धि भएको छ। खरिद बिक्री रकमको आधारमा 40 करोड 70 लाख रुपैयाँ भन्दा बढी सहित नेशनल हाइड्रो पावर अग्रस्थानमा पुगेको छ। यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः सेन्चुरी बैंक र नेपाल पुनर्बिमा कम्पनी परेका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। असार लागेपछि पुँजीगत खर्च ह्वात्तै बढ्यो। चालु आर्थिक वर्षको असार महिनामा प्रतिदिन 1 अर्ब 23 करोड रुपैयाँ पुँजीगत खर्च हुँदै। स्वास्थ्य मापदण्ड अपनाएर होटल सञ्चालनको पहलमा व्यवसायी। प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब 11 लाख होटल मजदुर बेरोजगार। आर्थिक गतिविधि सुस्त भए पनि वाणिज्य बैंकहरूको कर्जाको विस्तार भने लक्ष्यभन्दा अधिक। कोरोनाकै बीच 26% बढ्यो। शेयर बजारमा कर्जा प्रवाह उच्च। मुलुककै प्रमुख भन्सार नाकाको रूपमा रहेको वीरगञ्ज भन्सारले चालु आर्थिक वर्षको पछिल्लो 11 महिनामा लक्ष्यभन्दा करिब 1.5 अर्ब कम राजस्व असुल। 11 महिनामा 1 खर्ब 53 अर्ब राजस्व सङ्कलन। र कोरोना महामारीका कारण कपिलवस्तुका विपन्न वर्गमा खाद्यान्न सङ्कट देखिन थाल्यो। अप्ठ्यारो समयमा पनि स्थानीय सरकारबाट सहयोग नपाएको स्थानीयको गुनासो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।